यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो तिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। चार पाँच करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पूजाहरू रहेछ भने, जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवान्ले माफी दिलान् र? तपाईँहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नु होला। ए हजुर, दाइलाई फोन लगाइसो। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवान्ले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल चैत्र 2 गते वीरगन्ज महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष भरत प्रसाद कुर्मी सहित 6 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। कुर्मी सहित तत्कालीन वडा कार्यालय सहयोगी जितेन्द्र प्रसाद कुर्मी, वडा सचिव राजकुमार सिंह, अनामिका रौनियार, वडा सदस्य रफिक अन्सारी, सञ्जय कुमार पटेल र कार्यालय सहयोगी जितेन्द्र कुमार कुर्मीले विभिन्न शीर्षकमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी व्यक्तिगत लाभ लिएको पाइएसँगै विशेष अदालतमा आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगले विभिन्न कसुरमा कसुर अनुसारको बिगो माग दावी गर्दै आरोप पत्र दायर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2078 साल चैत्र 4 गते यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की गण्डकी प्रदेश पोखरामा कार्यरत तत्कालीन निमित्त कार्यालय प्रमुख गोकुल शर्मा पौडेल र हरिप्रसाद गौतम सहित 9 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। सवारी चालक अनुमति पत्रको परीक्षा नै नदिएकाहरूलाई अनुमति पत्र दिई भ्रष्टाचार गरेको आरोपमा आयोगले तत्कालीन कार्यालय प्रमुख सहित भरतराज काफ्ले, प्रेम प्रसाद श्रेष्ठ, डिल्लीराम बराल, होमनाथ शर्मा, मोहनमणि सुवेदी र भरतमणि बरालले सरकारी पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जनाएको छ। यसैगरी आयोगले मिति 2078 साल चैत्र 6 गते रौतहट देवाही मोनाही नगरपालिकाका नगर प्रमुख धर्मेन्द्र प्रसाद पटेल र उनका सहयोगी अशोक प्रसाद पटेल विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले उपभोक्ता समितिबाट भवन निर्माण सम्पन्न भए पश्चात अन्तिम बिल भुक्तानी दिने क्रममा 5 लाख घुस लिएको पाएसँगै आरोप पत्र दायर गरेको विज्ञप्तिमा जनाएको छ। आयोगले पटेललाई 5 लाख बिगो माग दाबी सहित आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले मिति 2078 साल चैत्र 6 गते सुनसरी आदर्श सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन सचिव दीपक थापा मगर र जनक थापा विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा सामुदायिक वनमा वृक्षारोपण तथा घेराको नाममा बढी खर्च देखाई भ्रष्टाचार गरेको भन्ने उजुरी उपर छानबिन गर्दा भ्रष्टाचार गरेको पाइएसँगै 70,000 बिगो कायम गरी आरोप पत्र दायर गरेको आयोगले विज्ञप्ति निकालेर जनाएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयोजनामा विभिन्न जिल्लामा अहिले अन्तर्क्रिया र छलफल कार्यक्रमहरू भइरहेका छन्।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी भएका अन्तरक्रिया र छलफल कार्यक्रममा सहभागीहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सबैभन्दा पहिला आफै नै त्यसका लागि तयार हुनुपर्ने बताएका छन्। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा स्थानीय तहका जननिर्वाचित प्रतिनिधि त्यस्तै गरेर स्थानीय तहमा रहेका नागरिक र समग्रतामा नागरिक अगुवा सँगसँगै विभिन्न निकायका जिम्मेवार पदाधिकारीहरू तयार हुने हो भने सुशासन प्रवर्धन साँच्चिकै सम्भव रहेको सहभागीहरूले बताएका छन्। विभिन्न जिल्लामा आयोजना भएको अन्तरक्रिया कार्यक्रमलाई हामीले सुशासन सवाल कार्यक्रममा समावेश गर्दै गइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रम हामी बाँकेबाट तयार गर्न गइरहेका छौँ। बाँके जिल्लामा जननिर्वाचित प्रतिनिधि, स्थानीय जिम्मेवार अधिकारीहरू, नागरिक अगुवा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त सँगसँगै विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागितामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी एक दिने अन्तरक्रिया र छलफल कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रममा हामी यही सामग्री यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्याले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आयोग सक्रियताका साथ अगाडि बढेको बताउनु भएको छ। आयोगको कार्यालय बुटुबोलको सम्पर्क कार्यालय नेपालगञ्जले बाँकेमा आयोजना गरेको भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै आयुक्त अमात्याले निर्दोषलाई कारवाही नहोस् भन्नेबारे आयोग सचेत रहेको बताउनुभयो। उहाँले दोषीले कुनै पनि कोणबाट छुटकारा नपाउन् भन्ने सोचका साथ आयोगले आफ्ना गतिविधिलाई केन्द्रित गरिरहेको समेत बताउनु भएको छ। कसैलाई अनुसन्धान गरिरहँदाखेरि, कसैलाई कारवाही गरिरहँदाखेरि उहाँको सामाजिक जीवनमा पर्ने असरहरूलाईदेखि लिएर बरु दसजना जुन भन्छौँ गल्ती गरेर छुटे पनि निर्दोष एउटा पनि पर्नुहुन्न भन्ने हामीले मान्यता राख्छौँ। र अघि यसरी भनिरहँदाखेरि निर्वाचित कर्मचारी नेताहरूको जुन अख्तियारको हकमा के हुन्छ कि उनीहरूलाई के हुन्छ भन्नुभएको छ, यहाँलाई थाहा होला पदाधिकारीहरू नगरपालिका, गाउँपालिका अथवा महानगरपालिका पदाधिकारीहरूलाई पनि उहाँको विरुचि मात्रै फर्सद गर्नुभयो भने उहाँले उम्मेदवार दिन पाउनुहुन्न। त्यो चाहिँ यहाँलाई मैले निवेदन गर्न चाहे। अख्तियारले कसैलाई पनि दुःख ऐरानी दिने गरी काम नगर्ने भन्दै उहाँले कसैले दुःख ऐरानी दिने नियतका साथ एकै व्यक्तिले एकै शीर्षकमा उजुरी दिइरहने प्रवृत्ति पनि रहेको उल्लेख गर्नुभयो। कुनै पनि उजुरीलाई आयोगले हल्का रूपमा नलिएको स्मरण गराउँदै उहाँले तथ्य, प्रमाण र सबुतका आधारमा मात्रै आयोगले कारवाहीको दायरामा ल्याउने बताउनुभयो। तर उजुरी परेको विषयमा आयोगले आफ्नो चासो व्यक्त गर्ने र भ्रष्टाचार एवं अनियमितता भएको भए छानबिन गर्ने कार्यालय पनि सदैव उच्च प्राथमिकतामा राखेको उहाँको भनाइरहेको छ। एकजना व्यक्तिले त्यो एउटा कामै हुन्छ उजुरी दिइरहने जस्तो पनि देखेको हुन्छ, इन्टेन्सन त्यही नै हुन्छ, त्यही प्रकृतिको दिइरहेको हुन्छ, के भयो, कहाँ भयो, कसो भयो र प्रमाण पनि ठ्याक्कै खुलाएर नदिइराख्ने, कहाँ भन्दाखेरि कुरा मिलेन भयो, आफू बिचमा कुरा नमिलेपछि उजुरी गरेको पनि देखिएको पनि छ। त्यसो भन्दैमा हामी छोड्ने गरिरहेका छैनौँ। पछि इलेक्टेड के हुन्छ यदि कारवाही भयो भने, जब कारवाही हुन्छ उहाँको बेरुजी पनि फर्सद भएको छ, उहाँले इलेक्सनमा जित्नु पनि भएको छ, तर यहाँ भएको अदालतबाट मुद्दा गएर हार्नुभयो भने त्यो त्यहाँबाट उहाँको सिग्नेचर पनि चल्दैन, उहाँको पद त्यही गर्छ, त्यो हुन्छ, त्यो हाम्रो कानुनले दिएको क्षेत्रबाट त्यसो भएको मैले यहाँले निवेदन गरेँ। हामीले कसैलाई कारवाही गरिरहँदाखेरि तथ्य प्रमाण जुटाउनु आवश्यक हुन्छ है, तर यति भनिरहँदाखेरि यहाँलाई छ कि छैन, भर्खरकै पत्र पत्रिकाहरूको तपाईँहरूको हेर्नुभयो भने अख्तियार अहिले अर्को क्लबमा इन्ट्री गर्यो, अख्तियारले ठुला माछा पकड्दै भने पनि सोध्नु, खाने विभाग कुरा गर्नुहोस् अर्बको हारानीमा छ, मलको हुनुहोस् अर्बको हारानीमा छ, त्यहाँ डिजीदेखि लिएर सचिवसम्मलाई कारवाही गरेको अवस्था छ, र अहिले तपाईँले भर्खरै हाम्रो वेबसाइटमा हेर्नुभयो भने कारवाही गरेका निकाय व्यक्तिहरू को को हुन्छ भने हामीले सबै राखिरहेका हुन्छौँ। अहिले मन्त्री पनि पूर्व सचिवदेखि लिएर मन्त्री पूर्व मन्त्रीसम्म पनि यो अदालती दायरामा परिरहेको यहाँहरूलाई जानकारीको लागि म अनुरोध गर्न चाहन्छु। अख्तियारसँग राम्रो काम गर्नेहरू डराउनु पर्ने अवस्था नरहेको भन्दै उहाँले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सबैको साथ, सहयोग र सहभागिता आवश्यकता रहेको बताउनु भयो। उहाँले आफूले सेवा प्रवाहका क्रममा कुनै कमी कमजोरी नगरेको भए डराउनु नपर्ने बताउनु भएको छ। तर गल्ती कमी कमजोरी गरेको भए जुनसुकै समयमा पनि भ्रष्टाचार र अनियमितताको आरोपमा पर्ने सम्भावना रहेको समेत उहाँले बताउनु भयो। अख्तियारसँगको व्यक्ति डराउँदैन भन्दाखेरि के
पनि उनले गति नै गरेको छ डराउन पर्दैन भन्छु म डराउन पर्दैन हामीसँग हामी अझसम्म नै क्यान्डी गर्छ हामीसँग डराउन पर्दैन हामी हाती माला गर्न सक्छौँ सुशासन कार्यको लागि हामीसँग डराउनु जरुरी छैन तर यदि तपाईँको नियत खराब गरी केही गर्नुभएको छ एकचोटि छुट्नुहुन्छ दुईचोटि छुट्नुभयो त्यसो चोटिमा अख्तियारसँग तपाईँ डराउनुहोस् म अहिले यहाँ फोरमबाट यहाँ हाम्रा धेरै राष्ट्र सेवक छौँ कर्मचारी छौँ राष्ट्र सेवक भन्छौँ राष्ट्रलाई सेवा गर्ने भनेर आइरहेका हुन्छौँ हामी राष्ट्रलाई सेवा गरिरहेकै छैनौँ त्यो हेर्नु पऱ्यो कर्मचारी भन्छ कर्म गर्ने चारैलाई कर्मचारी भन्छौँ हामी कर्म गरिरहेका छौँ कि छैनौँ हामीलाई दिएको टोर अनुसार तपाईँ हामीले एउटा नियुक्ति पाइन भन्दाखेरि त्यो जुनसुकै पदमा बस्ने अथवा जुनसुकै क्षेत्रमा काम गर्ने कर्मचारी किन नहोस् त्यो अथवा कुनै पदाधिकारी किन नहोस् त्यस्ता व्यक्तिहरूले मैले आफ्नो पदीय दायित्व पुरा गरेको छु कि छैन यदि गरेको छैन उहाँलाई डराउनलाई म हो यहाँबाट ओपन फोरमबाट हाम्रो मिडिया साथीहरू छन् तपाईँहरूलाई तपाईँहरू त्यस्तो छ भने अब अख्तियारसँग मात्र डराउनु होइन समाजसँग पनि डराउनुपर्छ अब तपाईँहरू तपाईँहरूको भोलि पनि हाम्रो हामी सबै सहकार्य गर्दैछौँ पत्रकार साथीहरू हाम्रा मिडिया साथीहरू मात्र यहाँ हामी जुन बार एसोसिएसनसँग सहकारी गर्छौँ हामी बार एसोसिएसन मात्र होइन हामीले महिला समूहहरूसँग एसोसिएसन गर्छौँ भनिरहेको छ किनभने महिलाहरूको कारणले पनि यो धेरै चिज अलिकति उसको घर ठुलो मेरो घर सानो उसको गहना बढी मेरो गहना कम किन भयो भने एक किसिम घरमा घरमा पुरुष वर्गहरूलाई पनि बढी अलिकति टर्चर दिने कारणले त्यो भएको हुनाले त्यो सहकारी गरिरहेको हुनाले स्कुल लेभलमा त्यत्तिकै छ भने स्कुल कार्यक्रमहरूमा तिन जेनेरेसनलाई तिनवटा भनौँ न एउटा जनशक्तिहरूलाई एकैचोटि एजुकेटेड गर्ने निकाय भनेको स्कुल भएको हुनाले स्कुल तहमा पनि जानुपर्ने छ सुशासन प्रवर्धनका लागि भ्रष्टाचार नियन्त्रणमा सबै व्यक्ति जिम्मेवार रहने उहाँले बताउनु भएको छ नागरिक कार्यालय सहयोगी कार्यालय प्रमुख लगायतका सबैले जिम्मेवार भएर सदाचारका साथ काम गर्न सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव रहेको उहाँको भनाइ थियो कम्तीमा पनि हामीले केही प्रतिशत भए पनि शुद्धिकरण अभियानमा जाओस् र शुद्धिकरण हामीले कसैलाई कारवाही गरेर होइन कि कारवाही थोरैलाई गर्ने सचेत धेरैलाई गर्ने एकजनालाई कारवाही गरेर थुप्रैलाई हामीले कारवाही सबैलाई गरेर हिँड्ने अहिलेको जमाना होइन भित्रैबाट म मेरो देश मेरो राज्य मेरो समाजको लागि म व्यक्ति भएर म परिवार भएर एउटा इन्स्टिट्युसनको हेड भएर अथवा इन्स्टिट्युसनको एउटा सानो करेक्ट कार्यालय शैलीमा किन होस् उहाँहरूले यो मेरो इन्स्टिट्युसन हो म यो शुद्धिकरण गर्नुपर्छ मलाई सम्पत्ति भनेको आज छ भोलि छैन त्यसमा के छ मलाई आत्मसन्तुष्टि दिनेको सबभन्दा ठुलो उपाय के हुनुहुन्छ भन्ने हिसाबले कायममा हामीले आर्जन गरेको एउटा ए फलाना व्यक्ति यस्तो हुनुहुन्छ है भन्ने हिसाबले जाँदाखेरि तपाईँ हाम्रो जीवन सहज हुन्छ अन्तर्क्रिया तथा छलफल कार्यक्रममा जिल्ला समन्वय समिति बाँकेका अध्यक्ष अजय श्रीवास्तवले भ्रष्टाचार नियन्त्रणका लागि सबै जिम्मेवार हुनुपर्ने बताउनु भयो अहिले स्थानीय तहहरूले आफ्नो विवेक प्रयोग गरेर काम गरिरहेको उहाँले बताउनु भएको छ उहाँले सङ्घीयता कार्यान्वयन भए पनि स्थानीय तहहरूका लागि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गाइडलाइन नहुँदा केही समस्या उत्पन्न भएको समेत उहाँले बताउनु भयो हामी आन्दोलन गरेर आफ्नै देशी कृपाहरू समातेर त्यहाँका स्टाफहरू समातेर पालिकामा पठायौँ पालिकाले अर्कै दिन त्यो छाडेर फेरि त्यही काम गर्न लगाइ हामीले थुप्रै स्टाफहरू जो निलाम गरेर राजस्व इकट्ठा गर्नुहोस् तर कुनै मतलब भएन हाम्रो यो तिन टाउको मानिएका र तिन टाउको सरकारमा हाम्रो कुनै काम भएन हामीले त अहिलेसम्म आफ्नो विवेक प्रयोग गरेर मात्रै आफ्नो कार्यकाल बिताएका छौँ कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले कानुनी रूपमा रहेका व्यवस्थाहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै अगाडि बढ्न सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव रहेको बताउनु भयो त्यसमा चाहिँ खास गरिकन हामीले यो चाहिँ नयाँ चाहिँ संविधान गरिसकेपछि जति खास गरेर लोकतान्त्रिक व्यवस्था स्थापना गरिसकेपछि हामीले दुईवटा कुराहरूमा हामीले चाहिँ जे प्राप्त गरेका छौँ कानुनी रूपमा हामीले चाहिँ कडा कानुन निर्माण गरेका छौँ कानुनी क्षेत्रमा हामीले जे प्राप्त गरेका छौँ
अन्तरक्रिया कार्यक्रममा आयोग कार्यालय बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जमा परेका उजुरी फर्छेउटको अवस्था लगायतका बारेमा कार्यालयका प्रमुख विजयराज पौडेलले जानकारी गराउनु भएको थियो। सम्पूर्ण स्थानीय तहहरुको रिपोर्ट यहाँ राखिएको छ। नेपालगञ्जको महानगरपालिका, दुर्गा गाउँपालिका, खजुरे गाउँपालिका, जानेली गाउँपालिका यसका ग्राम टोटल 14 12 11 7 7 6 यहाँ नै तस्बिरमा देखिरहनु भएको छ। जाङमा परेको उजुरीको प्रकृतिले यहाँहरूलाई पनि अलिकति सन्देश सचेत हुन सहयोग पुग्छ। त्यसैले यो महल यहाँहरूको लागि नयाँ महल हुनेछ। त्यसैले अलिकति ध्यान दिनुहोला। उनको नाममा सबै रहिरहन सक्दैन कि हकवाला भए सोही अनुसार हुन्छ, होइन भने यो जग्गा नेपाल सरकारको हुन्छ। अबुतलीका केसहरू यहाँ नेपालगञ्जमा परेका छन्। नेपाल सरकारमा आउनेवाला केस अबुतलीको बाटो हुँदै कोही नपाइने मान्छेले चाहिँ आफ्नो नाममा दर्ज गरेका छन्। मामलत कार्यालयले त्यसतर्फ चाहिँ सचेत हुनुपर्छ। दर्शकबिन, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयास र पहलबाट मात्रै सम्भव छैन। स्थानीय तहमा हुने भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि त्यहाँ निर्वाचित जननिर्वाचित प्रतिनिधि, त्यस्तै गरेर नागरिक अगुवा र तपाईँ हामी सबै सेवाग्राही र नागरिकले पनि त्यसका विरुद्ध आवाज उठाउनुपर्छ र त्यहाँ भएका कमी कमजोरीका विरुद्ध हामी बोल्नुपर्छ। तब मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। हामीले आवाज उठाउन थाल्यौँ भने गुणस्तरीय विकास हुनेछ र सेवा प्रवाहमा चुस्तता आउनेछ र छिटो छरितो अनि पारदर्शिता पनि देखिँदै जानेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि। हवस् त, नमस्कार। बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुहोस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल, 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाई बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है, कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न, तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई, तर म त्यसरी कमाउन चाहन्न। हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म। म किन अख्तियार जाने र, मैले के गरेको छ र, के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुकन हामीसँग। के भो ड्याडी?
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेछु तिम्रो साथीको बुवाको घर सम्पत्तिका बारे खोजको लागि हजुरले हिन्नु भएको बाटो ठीक रहेछ बाबा हो गराएको छ छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भए देखि हाम्रो कस्तो बेइज्जत हुन्छ हेर त छोरी इमानदारी त नै सबभन्दा ठूलो सम्पत्ति हो आफ्नो पदको दुरुपयोग नगरौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँ